गाडीको पनि हालत यस्तो बनाइदिरहेछ क्या लाइक यो यो गाडी त पचक्कै बनाइदिरहेछ यो कसको गल्ती भनेर छुट्याइदिन्छ नि त वेलकम ब्याक टु माई न्यू ब्लग सो आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ जस्ट म चाहिँ बिहानै उठेदेखिको आज मैले चाहिँ कलेज पनि गइदिएको भोलिदेखि चाहिँ कलेजमा स्पोर्ट रहेछ त्यो स्पोर्टमा चाहिँ मैले केही त्यो केही नहाल्ने भएको म जस्ट हेर्न चाहिँ जान्छु म स्पोर्ट अनि त्यो मेरो फार्मिङको प्लानिङ भयो नि त त्यसको लागि चाहिँ फार्मिङ चाहिँ ल मैले त्यो ठाउँमा गएर बस्ने र म त्यहीँ बस्छु घर म त्यहीँ बस्छु म त्यहीँ काम गर्छु अनि अब एक्लैले होइन अब हुन्छ साथीभाइहरू पनि हुन्छ को हुन्छ उनीहरूलाई पनि व्यवस्था राम्रो हुन्छ अन्त उनीहरूलाई पनि राम्रो हुन्छ मलाई पनि राम्रो हुन्छ उहाँ हेल्प गरिदिन्छ केटाहरूले पनि जाडोहरू पनि एकदमै धेरै बढिरहेछ जस्ट मैले पनि नुहाउनु पनि पर्ने हुन्छ जस्ट घाट नत्र घाँटीमा मैलाहरू बस्नु सक्छ ए त्यो लाइक मैला होइन है यो चाहिँ आइफोनको इफेक्ट हो किनकि मैले यो चाहिँ हल्का चम्काउने चाहिँ म चम्काइरहन्छु होइन जस्तो यो आइफोनको इफेक्ट हो यसले चाहिँ क्या टल्के हात पनि त्यस्तै देखिरहेको छ होइन यो मैला होइन जस्ट अब चाहिँ नुहाउनु आँटेको छ भने सुरुमा चाहिँ मैले तातो पानी तताइसकेको छु हो त्यो तातो पानीले चाहिँ मैले नुहाउँछु सुरुमा अहिले चाहिँ मैले नुहाइ धुवाइ गरिसकेँ जस्ट अब चाहिँ म यहाँ बसिरहेको छु अब कपडा सपडा लाउँछ अनि छिमेकी मैयाकोतिर यसो धाउनु परेन अलिअलि एक्लै बसिरहेको छ झन् त आज त छिमेकी मैयाको दिदी पनि आएको रहेछ यहाँ चाहिँ यो ठ्याक्कै यो रुम छैन यो रुम चाहिँ छिमेकी मैयाको हो अनि छिमेकी मैयाको दिदी पनि आएको छ है अन्त रमाइलो हुने भयो जस्तो छ सो टोटली मैले कपडाहरू पनि लगाइसकेँ यो साइकलवाला टी सर्ट यही साइकलवाला टी सर्ट मैले लाइक यो टी सर्ट चाहिँ मैले कहिलेदेखिको लगाइरहेको छु भने जब चाहिँ मैले भेली साइकल चलाउँथेँ नि जमानामा क्या जमानादेखिको यो टी सर्ट बरु हल्का हल्का सानो चाहिँ भएछ यो टी सर्ट तर त्यति साह्रो चाहिँ फोर चाहिँ केही भएको छैन कि एकदम ब्रान्डिङ ब्रान्ड बब बाल ब्रान्डको चाहिँ यो टी सर्ट हो क्या यो चाहिँ सुट्टा ब्रान्डको टी सर्ट हो होइन त्यसैले पनि केही नभएको यो टी सर्ट अब मैले छरछिमेकतिर जानुपर्ने हुन्छ है सो मेरो चाहिँ गाडीमा सेन्ट छ त्यो सेन्ट चाहिँ निकालेर चट्ट लगाएर जानु पऱ्यो परफ्युमहरूको विज्ञापनमा गर्छन् च्यास केटाले लाउँछन् केटीहरू चार पाँचजना यत्तिकै लडेर गर्दै आउँछ त्यस्तो पो हुन्छ कि भनेर यसो चट्टो लाउनु आँटेको मैले त्यति साह्रो त नहोला त्यही पनि यसो खुसबुदार बन्नुको लागि चाहिँ लाएको भइसकेपछि अलिक खुसबुदार बन्नु पऱ्यो नि त म चाहिँ यहाँ छिमेकीको रुममा आइसकेँ जस्ट छिमेकीको दिदी चाहिँ विदेशबाट आउनु भएको छ अनि छिमेकी दिदीले विदेशबाट आए पछाडि चक्लेट पनि ल्याइदिएको छैन कि क्या हो ओ दिदी तपाईँले दिनुभयो भने त फेरि म दराज सराज खोलेर खाइदिन्छु नि त म त साँच्चै खाइदिन्छु म त देऊ न त नि फेरि खाँदैन जस्तो कि अब थाहा छ नि म त खाइदिन्छु भनेर निकालेर देऊ न त नि म यहाँ छिमेकीको ओछ्यानमै सुतिराख्नु पर्यो होइन चक्क छिमेकीले निकाल्छु अनि उपर खुट्टी लगाएर खानुपर्ने हुन्छ मैले अस्ति मैले त सुँग्न पनि पाइनँ अझै लामो लामो खालको चाहिँ ल्याइदिनु पर्ने हो खास भन्नुपर्दाखेरि यस्तो खालको त त्यही पनि यस्तो खालको मिठो त मिठै हुन्छ छेत्री आन्टीलाई चाहिँ दिएन ओ छेत्री आन्टी तपाईँलाई चाहिँ छिमेकी मैयाको दिदी विदेशबाट आएको चक्लेट दिएन छेत्री आन्टीलाई चाहिँ दिएन छ मेरो भागबाट एउटा दिनु पऱ्यो दिदी आन्टी ल टिकटक चलिरहेको छ है दिदीले चाहिँ टिकटक बनाउनु हुँदैन म चाहिँ नि अब मलाई चाहिँ टिकटक बनाउनु आउँदैन त्यसो मुन्टो देखाएर इच्छा दाँत देखाइदिनु पर्ने हुन्छ हामीले पनि अहिले चाहिँ म मुनि झरिसकेँ जस्ट अब चाहिँ म बास्तोला लिनु जानु आँटेको बास्तोला पनि मर्न आँटिसकेँ म आऊ कि आऊ भनेर भन्दैछ होइन जस्ट बास्तोलाले पनि आज म लिएर आउँछु अनि बास्तोलाई पनि घुम्न लिएर जान्छु म बास्तोलाको दाई पनि विदेशबाट आउनु आँटेछ भोलि आइपुग्छ अरे अनि चाहिँ त्यो बास्तोला चाहिँ यहीँ बस्छ अरे अनि सँगै जान्छ अरे अनि आज चाहिँ हामीसँगै बस्छ भनेर भनेको छ जस्ट म अहिले बास्तोलाले पनि लिनु जानु आँटेको अहिले चाहिँ म निस्किसकेँ घरबाट जस्ट अब बास्तोला लिनुको लागि बाइकमै लिएर आउँछु गएर म यो गाडीहरू पनि छ त्यहीँ तर बास्तुलाको घर चाहिँ अलिकति अफ रोडिङ टाइप पर्छ क्या होइन अनि यो बाइकमा जाँदाखेरि चाहिँ मलाई एकदमै धेरै सजिलो हुन्छ भन्ने हो त्यसरी चाहिँ म यो बाइकमा जान्छु हाम्रो गाउँ समाजमा चाहिँ ड्याडा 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 गरेर करायो भने हामीलाई मलाई फेरि कुट्छ गाउँको मान्छेहरू त्यसैले म यहाँदेखि त्यहाँसम्म चाहिँ म बिस्तारो जान्छु तर हाइवेमा चाहिँ म मस्त कुदाइदिन्छु मैले पन्जे लाउनु बिर्सेँ यार पन्जा राख भयो क्या दामी हुन्थ्यो होला बाइक चलाउनुको त छुट्टै मजै मलाई यस्तो दामी लाग्छ नि मलाई लाइक गाडीमा त्यस्तो फिलै हुँदैन क्या गुमसँगै गुमुक्क हुन्छ होइन सलक आनन्दले धेरै कम्फर्टेबल हुन्छ गाडीमा तर म अहिले यो एजमा छु नि त मतलब म एकदमै धेरै हेभी स्टामिना हुने एजमा छु नि त अनि मलाई चाहिँ के हुन्छ भने गाडीमा भन्दा पनि यस्तै टाइपको एकदम पावर युज गरेर चलाउनेमा चाहिँ एकदमै धेरै मनपर्छ क्या मलाई लाइक यो भन्ने एउटा यसमा चाहिँ अप्ठ्यारो हुन्छ नि त बाइक चलाउनु कन्ट्रोल गर्नु एक्टिभ धेरै हुनुपर्छ होइन अनि बाइक चलाउँदाखेरि चाहिँ त्यो सब हुन्छ क्या खुल्ला हुन्छ चारैतिर एउटा हावाले हान्छ अनि त्यो हावाले हान्दा पनि हामीलाई चाहिँ मजा चाहिँ मजै आउँछ क्या मजा छुट्टे
छोटो बाटोहरु पनि बिग्रेको त्यही माथि मैले डट बाइक ल्याएको आहा मजा मस्त मस्त मजा आइरछ के क्या रमाइलो भइरहेछ डट बाइक को लाइफ मा चाहिँ आफुले चाहिँ हुन्छ नि अब नेपालको बाटो यस्तै छ नि त आहा अनि यो बाइक जस्तो बवाल त केही हुँदैन क्या यस्तो अफरोडिङमा डट बाइक हुन्छ नि डट बाइक एकदमै बवाल हो क्या मेरो बाइकको चाहिँ अघि चाहिँ घरमा के भयो भने बाइक चाहिँ पिरलिका पल्ट्यो क्या मेरो बाइक पल्ट्यो होइन पल्टिँदाखेरि चाहिँ यो चाहिँ यो हुँदैन यो नै थिएन यो नै गयो क्या अनि यतातिरको त हराएनछ मैले थाहै पाइनँ कतातिर हरायो भनेर वेट आमा यो त लास्ट अति उड्यो यो बाइक त अहिले त माथिबाट भक्लक्का झर्यो क्या किन्छ नि यस्तो बाटोहरू बिग्रिँदाखेरि चाहिँ अरू नर्मल बाइकहरू हुन्छ नि त्यस्तो बाइकहरूले पल्सर 220 पनि वालै पपाल कुद्ने रहेछ क्या मैले ट्राई गरेको अनि अरू अरू बाइकलाई चाहिँ अब यस्तो बिग्रेको बाटोमा चाहिँ अरू अरू बाइकलाई चाहिँ सजा हुन्छ तर डट बाइकलाई चाहिँ मजा हुन्छ क्या अनि यसमा चढ्ने मान्छेलाई झन् मजा हुन्छ धेरै हिरो भयो यो फ्या फल्ला डिस्का भनेर भन्छ तर त्यो होइन है आफ्नो हातमा म चाहिँ जहिले पनि के गर्छु भने आफ्नो हातमा जति कन्ट्रोल हुन्छ नि म कति कन्ट्रोल गर्नु सक्छु त्यति मात्र कुदाउँछु क्या जहिले पनि अब उहिले हान्दाखेरि कहिलेकाहीँ क्रास होला त्यो कहिलेकाहीँ प्र्याक्टिस गर्दाखेरि क्रास हुन्छ तर कुदाउँदाखेरि स्पिड कुदाउने कुरा गर्छ नि स्पिड गर्ने कुदाउने कुरामा चाहिँ म आफूले आफैलाई लाइक कन्ट्रोल गर्नु सक्ने मात्र कुदाउँछु क्या म आफूले कन्ट्रोल हुन्छ नि आफ्नो हातमा कन्ट्रोल हुन्छ नि ठाउँको ठाउँ ब्रेक हान्न सक्छु भने ब्रेक ठ्याक्कै हानिन्छ त्यस्तो तरिकाले क्या एकदम लापरवाही मान्छेहरूलाई लाग्ला तर त्यस्तो लापरवाही कहिले गर्दिनँ म बाइक चलाउँदाहरूमा लापरवाही देखिन्छ होला सायद भिडियोमा हेर्दाखेरि तर मलाई थाहा हुन्छ कि मैले कति चलाइरहेको छु म कतिसम्मको कन्ट्रोल गर्न सक्छु भनेर चाहिँ आफूलाई चाहिँ जोस् थाहा हुन्छ जस्तो लाग्छ मलाई यो मान्छे पुरै माथेको रहेछ त्यो अहिले बाटोमा एकजना मान्छे माथि थियो क्या घडाङ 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 गरेर मैले पनि उसै कुदाइरहेको थिएँ कस्तो मलाई यस्तो मान्छेहरूसँग डर लाग्छ कुन बेला केटाकेटीहरूसँग चाहिँ मलाई एकदमै धेरै डर लाग्छ अनि यस्तो माथिको मान्छेहरूसँग अनि बिरालोसँग चाहिँ मलाई एकदमै धेरै डर लाग्छ क्या ल्याम्पमा अब माथिको मान्छे अनि केटाकेटी फुर्र कतिखेर कुदेर ल्याम्पमा बिचमा आइदिन्छ थाहै हुँदैन नि त आफूले त नर्मल्ली सिधा कुदाएर आउँछु अर्को आएर ठ्याङ्ग ठोकिन्छ नि त त्यतिखेर अनि गल्ती कसको हुन्छ अब चलाउनेको अनि त्यहाँ मान्छेहरूले के भन्छन् भने यसको यसको कुदाएन त्यस्तो यहाँ ऊ फल्ला डिस्का भनेर भन्छ अनि त्यही हो कुरा अनि बिरालोले बाटो काट्यो भने त अवासी लाग्छ बिरालोले बाटो काट्दा चाहिँ अवासी लाग्छ भन्ने सुन्या हो अनि मलाई पनि त्यो अब बिरालोले त हो भने के हुन्छ र भन्ने टाइप हुन्छ तर मनले चाहिँ मान्दै मान्दैन ए अवासी लाग्छ नि होला भनेर डर लाग्छ होइन त्यसै जहिले पनि ढुङ्गा फालेर एकजना मान्छे कटेको हेरेर मात्र निस्किन्छु म जहिले पनि अगाडि झन्डै पानीमा लम्बा छिरेर तर छिरेको भए पनि केही हुँदैन खुट्टालाई माथि राखौँ अनि कटाउँ बास्तुलाई घर आउनु आँटिसके जस्ट अगाडि चौधरी यो चाहिँ यसलाई चाहिँ भन्छ चौधरी टोल हे बास्तुला साथीहरू चढ बास्तुला साथीहरू हेडगार्ड खुसी होइन हरायो हेडगार्ड एउटा यतिकै पेन्टमा होइन न ए अहिलेसम्म नुहाएको रहेछ नि थाहा पाइयो नुहाएकै छैन नुहाएकै छैन बास्तुलाई अहिलेसम्म नुहाएको छैन भन्ने कुरा मैले अघि नुहाएर आइसकेँ दर्शन अङ्कल अलिक जेठा दाई कहिले आउने रे भोलि बेलुका कहाँ झर्छ अनि यहाँ गाईहरू चाहिँ कहिले झर्छ चक्लेटहरू त ल्याइदिएको होला नि त होइन ल्याइदिएको छ हजुर तरकारी साग हाम्रोमा अह सागै छैन अङ्कल टिप्दिनु न त ल सो सागको व्यवस्था पनि भइसक्यो यहाँ जस्ट अङ्कलले चाहिँ साग दिइसक्नु भयो अब यो सागलाई चाहिँ मैले लगेर चाहिँ पकाएर खानुपर्ने हुन्छ जस्तो यो चाहिँ मैले आन्टी मैले यो साग चाहिँ मैले घरमा लगिदिएँ भने होइन मम्मीहरू त ओहो बास्तुलाई ल्याइदिएको ओहो भने कस्तो खुसी हुन्छ नि त्यस्तै हो त्यो कुराहरू जस्ट यहाँ चाहिँ हाम्रो चाहिँ फेरि त्यस्तो जमिन समिन छैन क्या त्यस्तो साह्रो अनि जमिन समिन नभएपछि सागसब्जीहरू पनि उम्रिँदैन हाम्रो चाहिँ त्यसैले पनि मलाई फार्मिङ एकदमै धेरै मनपर्छ ओहो म घुमिरहेको साथीहरू ल तिमीहरूले मगाउँछ भनेर कसरी थाहा पायो ल बाई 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 अहिले चाहिँ हामी घर पनि आइसक्यौँ हो हो दोस्त हेर पोस्टर कार्ड हेरेर सो छिमेकी माया पनि जस्ट रेडी भइसक्यो जुत्ताहरू लगाएर म पनि जुत्ताहरू लाउँ कि मजै लगाएर जाउँ मजा यतिकै जान्छु जुत्तै लाउँ न जुत्तै लाउ सो अहिले चाहिँ जाने बेला भइसक्यो जस्ट गाडी रेडी गरिसक्यो मैले लिपस्टिक पाउडरहरू पनि आउँदैछ हो लिपस्टिक पाउडरहरू उता आउँदै उता छ लिपस्टिक पाउडरहरू मतलब लाइक छिमेकी र छिमेकीको दिदीहरू भनेको लिपस्टिक पाउडरहरू ओके म त दल्दै थियो नि त मलाई त पुरै मक्क भएछ होला छिमेकी मैयासँग भेट्न पाएको आज हेलो हाई बेबी फाइनल्ली अहिले चाहिँ बास्तोलालाई रिजेक्ट गरेर बास्तोलालाई पछाडि पठाएर चाहिँ छिमेकी मैया चाहिँ मैसँग बस्नु आँट्यो यस्तो हो नि त पावर भनेको छिमेकको पावर भनेको यो हो है जस्तो अहिले चाहिँ अब हामी जानुपर्ने हुन्छ रेस्टुरेन्ट रेस्टुरेन्टमा चाहिँ मेन भनेको चाहिँ मेरो एउटा सानोतिनो पार्टी भनेर अस्तिदेखिको किचकिच गरेर आएको थियो त्यो पार्टी खुवाउन लिएर हिँडेको मैले गाडी किनेको है
Guru sih, uya pura itu guru le, ya guru ke gobar waktu itu. Guru itu last jadul guru itu kan. Yo yo baca itu sih guru, ane baca cilai rakun bahasa. Ab baca lene cilai rakun, tapi nengi ab baca guru bahasa. Baca lene cilaun paron dah, na. Ab ambil ya kiri, so ane ab yang ke gadi wala ke mani, itu gadi wala ke mani golti, na. Tio dua tiga golti ya, ustaz. Ispin mati gadi, ane tio guru mani road mati, na. अनि यसलाई चाहिँ पुलिसलाई नै बोलाउनु पर्ने हुन्छ नत्र त्यो बडा उफ्रिदै थियो अहिले गाउँको मान्छे ल्याएर धुलाई पनि हान्दिन सक्छ त्यसैले चाहिँ हामीले चाहिँ केही गर्न हामी त पब्लिक हो नि त तर गाउँ घरमा चाहिँ के हुन्छ भने अलिकति केही भयो इशू भयो भने मान्छेहरू टन्न भेला भइहाल्छ त्यो भेला हामीले पनि हेर्न गयौँ है जस्ट अब हामी पनि यहाँबाट निस्किनु पर्ने हुन्छ हामीले खाजा नास्ता पनि खाइसक्यौँ हामीले आएर कफी अनि पकौडाहरू खायौँ जस्ट खाँदा खाँदै नजारा भइहाल्यो उता अनि हामी चाहिँ उतातिर खुरुर हेर्नको लागि हामीले कुदिहाल्यौँ है जस्ट किनकि हामीलाई चाहिँ के छ भने केही भइहाल्यो भने हामी चाहिँ बानी नै त्यही हो क्या के चाहिँ भयो कसो भयो यहाँ हो अलिक चासो लाग्छ नि है चिया खाउँ छिटो अनि घर जाउँ त्यसै हामीले खाजा खाइसक्यौँ अनि म चाहिँ वासरुमतिर हिँडेको म त लाइक त्यो छिमेकी मैया पछाडि छ छिमेकी मैया र छिमेकी दिदी होइन त्यहाँ तिनीहरूले पैसा तिर्छ भनेर म चाहिँ खास भन्नु पर्दैन वासरुम जाने चाहिँ मेरो बाहना म यतातिर बसेर एकछिन जान्छु है तिनीहरूलाई पैसा तिराउने मेरो चाहना हो यति एकछिन लुकेर यहीँ बस्नुपर्ने हुन्छ तिनीहरूले चाहिँ पैसा तिर्छ त्यहाँ गएर तिनीहरूले पैसा तिरिदिएछ त्यहाँ पैसा तिरिसक्छ अनि मात्र जाने हो त्यहाँ त्यही त म आइसकेँ वासरुम गएर अनि पैसा म दिइहाल्थेँ नि यत्रो वासरुम गएको कामै लागेन त्यो ठाउँबाट निस्केर चाहिँ हामी अर्को ठाउँमा आइपुग्यौँ जस्ट कुन ठाउँ हो भने यहाँ चाहिँ पुल हेर्न लाग्यौँ यो त्यस्तो धेरै त त्यस्तो बवाल ठान्ने त पुल होइन जस्तो हिँड्नको लागि बनाएको यस्तो भ्यूको लागि भन्दा पनि त्यो गवार गवार केटीहरू त्यसै त अनि होइन लिपस्टिक पाउडरहरू त्यस्तै नभन ऊ हल्लिने भने म हल्लाउन आउँदैछ यार गवार भने मायाले नकुद न त्यसकै लागि जस्तो यो एकछिन यसो यहाँ टिकटक बनाउँछ अरे तिमीहरू दुईजना कति झगडा गरेको भन त छिमेकीको छिमेकीको उता तिमीलाई थाहा छैन छिमेकीको त ट्रु लभ छ ट्रु लभ होइन मैले देखिसकेको छु छिमेकीको बोयफ्रेन्डलाई टिकटकमा अहिले चाहिँ हामी टोटली घुमिसक्यौँ छिमेकी मैयालाई पनि घुमाइसक्यौँ अनि छिमेकीको दिदीलाई पनि यसो घुमाइसक्यौँ हामीले होइन अब जस्ट हामी जानु लागेको बाई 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 छिमेकी ल ल ल त्यहाँ भएर धेरै मोबाइल चलाउनु होइन नि माया चलायो भने तिमीले के गर्छौ भन त मेरो उसको मायामा लड्ने म तिमी माया गर्ने म फुल्काउने म तिमीले भन्नु
So, thanks for watching. Our next vlog ko wait karnu hola. Bye bye, guys.